क्षेत्रीय सभासद प्रणाम रसाइली, श्याम शेर्पा, नूरी शेर्पा, भास्कर मोक्तान अनि परेश तिर्कीले आफ्नो कार्यालय प्रवेश गरेका छन्। आजको कार्यक्रममा जीटीए उपाध्यक्ष राजेश चौहान, केन्द्रीय समिति सांगठनिक सचिव रतन थापा, केन्द्रीय समिति नारी शक्ति सभापति अनुप प्रधान, खरसाङ महकुमा समिति युवा शक्ति सभापति पेमेन्द्र गुरुङ, केन्द्रीय समिति सदस्य समीर देव लोन, बिन्नी शर्मा साथै अन्य विभागका गण्यमान्य व्यक्तित्वहरू उपस्थित रहेका थिए। उक्त कार्यक्रममा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल अनि थापाले आफ्नो सोच सकारात्मक राखेर सभासदगणले कार्य गर्नुपर्ने भन्दै यी कुराहरू राखेका छन्। आउनुहोस् हेरौँ। यो हाम्रो परेडी त यहाँ को बस्नु परेश शुभ हाम्रो
ती प्रज्वलनहरु पनि हामीले गरिसक्यौ र थियो र उहाँहरूको जुन सभासदहरूको डिपार्टमेन्ट एमओडी लिइसकेपछि उहाँहरूको एउटा च्याम्बर बनाउने प्रयासमा थियो हामी र च्याम्बर कम्प्लिट भएर आज यो उहाँहरूको अफिस ओपनिङ भएको छ र उहाँ सबै सभासदहरूलाई म तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। अनि यस अफिसबाट हामीले पहिला सभासद हुँदा काम सुरु गरेको थियौँ र यस अफिसकै सभासदबाट म अहिले पहाडभरिको एउटा एडमिनिस्ट्रेसन रूपमा अगाडि काम गर्न थालेको छु र यो अफिस तपाईँहरूको लागि एउटा राम्रो अफिस पनि हो। तर म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु सभासदहरूलाई, हामी इलेक्सनमा लडेर पब्लिकको लागि काम गर्नु निस्केको र अफिसमा त्यसको त कम्ती गसेर बाहिरै काम गर्नुपर्छ हामीले र अफिसलाई तपाईँहरूले अफिसको डेकोरेम पनि मेन्टेन गर्नुपर्छ। जति पनि मान्छेहरू भेट्नु आउँदाखेरि एटलिस्ट तपाईँहरू सल्लाह गरेर एकजना चाहिँ पर डे तपाईँहरू बस्दिने, किनभने यहाँको अब खरसाङको पब्लिकमा के भइरहेको छ भने अब म चारैतिर घुम्नु पर्दाखेरि इलेक्सन भएको थियो कि अनि तपाईँलाई भेट्नै पाएको छैन भनेको बहुत गुनासो छ। हेर्नुहोस् यो जनगणनासँग मैले छुन्दै आएको अहिले मैले, किनभने इलेक्सन सकिसकेपछि म बाहिरतिर बेसी जानै पर्छ, रेस्पोन्सिबिलिटी धेरै छ। अब यहाँबाट यो सकिसकेपछि यो कति नम्बर वार्ड 3 नम्बर वार्ड फेरि एउटा मिटिङ चाहिँ मेरो, त्यस पछाडि फेरि मेरो बेलुका दार्जिलिङ पुगेर भोलि मेरो धेरै रिमोट एरियामा जानु छ भोलिदेखि फेरि 2-3 दिन। र त्यो भएर चाहिँ के भएको छ भने खरसाङमा इलेक्सन पछाडि अनि थापालाई भेट्नु एकदमै गाह्रो भइरहेको छ भन्ने मान्छेको माइन्ड सेटअपमा त्यो बस्दैछ बिस्तारै। हेर्नुहोस् र त्यो चाहिँ तपाईँहरूले कभर गर्नुपर्छ। अब तपाईँहरूले उहाँहरूको ठाउँमा गएर एज अ रिप्रेजेन्टेटिभ भएर किन हामी आफ्नो आफ्नो एरिया मात्रै कन्फाइन भएर नबस्नु सभासदहरू। हेर्नुहोस् कोही बेला टुङ च्यानको प्रब्लम छैन, नुलिदो छैन, श्यामले कभर गरेको हुनुपर्छ, नवराजले कभर गरेको हुनुपर्छ, पब्लिक जेनरल मास पब्लिक। हेर्नुहोस् तर किन खरसाङको जिम्मेवारी तपाईँहरूको, अब हामीले डिरेक्टर अफ द खरसाङ रतन थापा हामीले चुज गरिसकेको छौँ, तपाईँहरू उहाँहरूले एउटा गार्जियन रूपमा गाइड गरिरहेको। तर तपाईँहरू सभासदहरूलाई म एउटै रिक्वेस्ट गर्छु कि मेरो समष्टिको होइन तिम्रो समष्टिको होइन भन्ने हेबिट चाहिँ हामीले छोड्नुपर्छ। हेर्नुहोस् हाम्रोमा के छ भने एउटा इलेक्सन लडिसकेपछि मेरो समष्टिको यो समष्टि रेजिस्ट्रेसन गरे जस्तो भइसक्यो। र मैले पहिला खरसाङमा तपाईँहरू जस्तो म सभासद हुँदाखेरि मैले कहिले म मेरो समष्टिको भनेर भनिनँ कहिले पनि, जो आउँदा पनि मैले उसलाई एन्टरटेन गरेर बस्थेँ। तिनधारेबाट पनि आउँथ्यो, माथि टुङ सेन्डविचबाट पनि आउँथ्यो, सुनादाबाट पनि आउँथ्यो, घुमबाट पनि आउँथ्यो, दार्जिलिङबाट पनि आउँथ्यो। तर म होइन म गिद्धे पहाड समष्टिको मात्रै भनेर मैले आफूले आफूलाई कहिले पनि कन्फाइन राखिनँ कि तपाईँहरू पब्लिक रिप्रेजेन्टेटिभ हो भनेपछि जहाँ जो आउँदा पनि तपाईँहरूले उसलाई तिमी यो समष्टिको किन आयो भन्ने तपाईँहरूले क्वेसन पटक्क गर्नु हुँदैन। हेर्नुहोस् र तपाईँहरू सबैलाई इन्टरटेन गरेर राख्नुहोस्, त्यही कारण मैले तपाईँहरूले सबै तपाईँहरू अफिसमा मात्रै बस्नु भ्याउनुहुन्न, तर एटलिस्ट तपाईँहरू टर्न वाइज बसेर तपाईँहरूको मान्छेको अफिसियल कामहरू तपाईँहरूले गरिदिनु थाल्नुभयो भने तपाईँहरूको पोलिटिकल यात्रा अझै भोलिको दिनमा राम्रो भएर जान्छ।